नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो कार्यक्रम समय चक्रमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शकवृन्द, कार्यक्रम समय चक्र देशको समसामयिक राजनीतिक सामाजिक आर्थिक विषयमा बहस चलाउने कार्यक्रम हो। आज हामी देशको विकसित घटनाक्रम त्यसमाथि पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक अवस्था, राजनीतिक घटनाक्रम, दुर्घटना जेसुकै भनेर अहिले व्याख्या गरिए पनि नेकपाको राजनीति कसरी अगाडि बढेको छ भन्ने विषयमा जान्न चाहिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभामा प्रमुख सत्ता पक्षका प्रमुख सचेतक खिमलाल भट्टराई। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नेकपामा दुर्घटना भयो, कुनै दिन त्यस्तो कल्पना गर्नुभएको थियो पछिल्ला वर्षहरूमा? अब यो वास्तवमा राष्ट्रको आवश्यकता, जनताको चाहना र अब हामी सबैले नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाऊ, देशको राजनीतिको नेतृत्व गरौँ र यो पछिल्लो जनक्रान्तिबाट चाहिँ जुन उपलब्धिहरू भएका छन् त्यसलाई सही ढङ्गले अगाडि बढाउँ, संस्थागत गरेर अगाडि जाउँ र देशको राजनीति जुन द्वन्द्वमा फँसिरहेको थियो, राजनीतिक द्वन्द्वमा, त्यो द्वन्द्वबाट चाहिँ नि अब विकास र समृद्धितर्फ चाहिँ नि केन्द्रित गरेर देशको राजनीतिलाई अगाडि बढाउँ भन्ने यी सबै कुराहरूलाई हेरेर हामीले पार्टी एकता गरेका थियौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा पार्टी एकता हुँदै गर्दाखेरि हाम्रा चाहनाहरू यी थिए। तर अहिले यति बेला आएर हेर्दाखेरि हामीले 2075 साल जेठ 3 गते यिनै उद्देश्यहरूलाई मनमा राखेर यिनै उद्देश्यहरूको परिपूर्तिको निम्ति पार्टी एकता गरियो। तर दुई वर्ष पुग्दा नपुग्दै पार्टीभित्र चाहिँ एउटा हामी कसैले पनि नसोचेको नचाहेको त्यस खालको एउटा दुर्घटनाको स्थिति बन्यो। यो चाहिँ वास्तवमा यति छिटै यस्तो हुन्छ भनेर हामीले सोचेका थिएनौँ। तर पनि एउटा स्थिति के छ भने आज नेपाल कम्युनिस्ट पार्टीभित्रको एउटा माथिल्लो पङ्क्ति नेताहरूको मात्रै विभाजनको विभाजन हुने स्थिति देखा पर्दैछ। अहिले जे विभाजन कानुनी हिसाबले विभाजनको कुरा त छैन, तर अब राजनीतिक साङ्गठनिक व्यवहारको हिसाबले जाने जुन स्थिति पैदा भइरहेछ यो चाहिँ अब समयक्रममा यो एउटा नेताहरूको विभाजन, तर सिङ्गो एउटा चाहिँ मूल प्रभाव, मूल धार चाहिँ नि शक्ति, जनताको पङ्क्ति वा चाहिँ कार्यकर्ताको पङ्क्ति, त्यो एकातिर हुने स्थिति बन्दैछ। फेरि नेपाल कम्युनिस्ट पार्टी एउटा सग्लै रूपमा चाहिँ अगाडि बढ्ने स्थिति बन्दैछ। त्यसरी हेर्दाखेरि जे हिजो हाम्रो पार्टीभित्र जे घटना घट्या थियो, हिजो घटना घटिरहँदाखेरि चाहिँ जस्तो एउटा निराशाको स्थिति, अलिकति यो कम्युनिस्ट पार्टी यो वास्तवमा धेरै कमजोर भएर जाने हो कि, जनतामा पनि निराशा, कार्यकर्तामा पनि निराशा, नेतृत्व पङ्क्तिमा पनि एक खालको निराशा, त्यसो हुँदाखेरि कतै के हो यो समाप्तै भएर जाने हो कि भन्ने जुन एउटा थियो, तर त्यो अहिले केही दिन बित्दै गर्दाखेरि यो समय लिएर फेरि एउटा चाहिँ मूल शक्ति र नेकपा सग्लै रूपमा चाहिँ अगाडि बढिरहेछ भन्ने खालको एउटा स्थिति पैदा भइरहेछ। ए, भनेको पार्टी विभाजनको असर त्यस्तो छैन? अहिले त अहिले कस्तो भयो भने तपाईँ जनताको हेर्नुहोस् न, तपाईँ हामी कार्यक्रमहरू गरिरहेछौँ, अहिले फर्किने क्रम छ। हिजो चाहिँ बाटो बिराएर अलिकति चाहिँ यो पो ठिक हो कि भनेर चाहिँ हिजो जसरी कार्यकर्ताहरूको पनि एउटा पङ्क्ति चाहिँ नि कमरेड प्रचण्ड र माधव नेपाल तर्फ जसरी हिजो लाग्दै हुनुहुन्थ्यो, तर आज तपाईँले हेर्नुभयो भने धेरै ठुलो सङ्ख्या फर्किरहेछ। यो अलिक काल्पनिक कुरा भएन र भने कि जनताको कुरा, जनताको कुरा गर्नुहुन्छ भने यो नेपाल कम्युनिस्ट पार्टी जुन पार्टीलाई कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको छ, यो पार्टी नै मूल शक्ति हो। आज देशलाई जस्तो लिडरसिप चाहिएको छ त्यो केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा छ, केपी ओलीमा त्यो नेतृत्व क्षमता छ। त्यसकारणले देशको लागि र स्वयं पार्टीको लागि पनि केपी ओलीकै आवश्यकता छ भनेर कार्यकर्ता पनि फर्किरहेको स्थिति छ र जनताको पङ्क्ति पनि केपी ओलीतर्फ नै ध्रुवीकरण भइराखेको स्थिति छ। र यो तपाईँले हेर्दै जानुहोला, एक आध महिनाको बिचमा यो करिब कम्प्लिट हुन्छ, विश्वस्त हुनु एकदमै निर्धक्क। यो त
उतापट्टि लाग्ने कुरै छैन नि हामी यसो गरौँ न कार्यकर्ताको कता छन् भन्ने कुरा हामी सेकेन्ड पार्टमा दोस्रो चरणमा छलफल गरौँला अलिकति यो विभाजनको कुरालाई हामी अलिकति जोडौँ न हजुर नेकपा अहिलेको जुन नेकपा छ हजुर त्यो बन्दाखेरिको उद्देश्य पार्टीको नीति सिद्धान्त र विरासत भन्दा पनि अध्यक्ष केपी ओलीलाई सत्ता चाहिए थियो प्रधानमन्त्री हुनुपर्ने थियो एकछिनै अनि कमरेड प्रचण्ड अर्का अध्यक्षलाई विशाल कार्यकर्ताको अध्यक्ष हुने रहर थियो त्यति उद्देश्य दुईटाको उद्देश्य मिलेका कारण मात्रै पार्टी एकता भएको थियो विधान नीति जनताको बहुदलीय जनवादले गरेको मार्गदर्शक निर्देशन र एक्काइसौँ शताब्दीको जनवादको कुन जुन कुरा आइरहेको थियो तत्कालीन माओवादी पक्षबाट प्रचण्डले जुन जसको नेतृत्व गर्नुभएको थियो यो कुरा चाहिँ गौण थियो त्यस कारण एकता मजबुत हुन सकेन अब यसमा चाहिँ के छ भने नि यसको खास उद्देश्य भनेको नेपालको राजनीतिलाई सही ढङ्गले अगाडि बढाउने नै थियो किनभने हामीले एउटा ठुलो परिवर्तन गरेका थियौँ संविधान सामान्य हिसाबले बनेको होइन यो दोस्रो संविधान सभा पनि असफल हुनेतर्फै थियो तर तत्कालीन नेकपा एमालेको अडान र कमरेड केपी ओलीको अडानको कारणले मूल रूपमा त्यो जोसुकैले पनि त्यति बेलाको घटनाक्रमलाई जसले नजिकबाट हेरेको छ त्यो सबैले एउटा महसुस गर्ने विश्लेषण गर्न सक्ने कुरा छ जुन एउटा चाहिँ अडान लिएर हामीले संविधान जारी गऱ्यौँ र संविधान कार्यान्वयन हुन नदिनको लागि भारतले किन हामीलाई नाकाबन्दी गर्यो भन्दाखेरि यो संविधानको कार्यान्वयन गर्न नदिनको लागि कार्यान्वयन गर्न डिस्टर्ब गर्नको लागि वा हामीलाई फर्काउनको लागि त्यो काम गरिएको थियो तर एउटा अडानको कारणले केपी ओलीको अडानको कारणले नेपाल सरकारको त्यति बेलाको अडानको कारणले हामीले संविधान कार्यान्वयन गर्दै अगाडि बढ्यौँ र अर्को कुरा हामीले जे उपलब्धिहरू हासिल गरेका थियौँ यो चान्चुनी उपलब्धि होइन गणतन्त्र सङ्घीयता समावेशी राजनीति धर्मनिरपेक्षता विकासतर्फको हाम्रो यात्रा समाजवाद उन्मुख हामीले जुन संविधान बनायौँ यो सबै कुरा यो सामान्य कुरा थिएन नेपालको कम्युनिस्ट आन्दोलनको लागि नेपालको राजनीतिको लागि यो धेरै ठुला उपलब्धिहरू थिए र हुन् र यी उपलब्धिहरूको लाई संस्थागत गरेर अगाडि बढ्नको लागि एउटा चाहिँ डिटरमाइन्ड एउटा लिडरसिपको आवश्यकता हुन्थ्यो पार्टीगत हिसाबले पनि व्यक्तित्वको हिसाबले पनि र हामीले देशको राजनीतिलाई स्थायित्व दिन र विकासतर्फ समृद्धितर्फ केन्द्रित गर्नको लागि कम्युनिस्ट पार्टीले जित्नुपर्छ यो जसले यो परिवर्तनलाई संस्थागत गर्न सक्छ र जसले फेरि पनि परिवर्तनको एजेन्डालाई अगाडि बढाउन सक्छ त्यो शक्ति चाहिँ नै राजनीतिमा स्थापित हुनुपर्छ नेपालको पोलिटिक्सलाई त्यसले लिड गर्नुपर्छ हिजोको कमजोरी सच्याउनको लागि र देशलाई र जनताको जीवनलाई बदल्नको लागि त्यो गर्नुपर्छ भन्ने उद्देश्यको निम्ति त्यसलाई एउटा सुनिश्चित गर्नको निम्ति हामीले पार्टी एकता गरेका थियौँ कम्युनिस्ट आन्दोलनलाई पनि बलियो बनाउन देशको राजनीतिलाई पनि बलियो बनाउन ठिक दिशा दिनको लागि यो उद्देश्यको निम्ति पार्टी एकता गरिएको हो र यो ठिक काम सही काम यो राष्ट्रको आवश्यकता जनताको चाहिँ चाहनालाई परिपूर्ति गर्नको लागि चाहिँ हामीले यो गरेको हो तर म तपाईँले भने जस्तो कमरेड केपी ओलीलाई प्रधानमन्त्री हामीले राजनीतिक स्थायित्व दिन्छौँ भनेर भनेका थियौँ र त्यति बेलै जति बेला कमरेड केपी ओली चुनाव लड्दै हुनुहुन्थ्यो वा हामी पार्टीहरू हामी चुनावमा गइरहेको थियौँ त्यति बेलै कमरेड केपी ओली प्रधानमन्त्री हो भावी प्रधानमन्त्री हो भनेर त भनि नै सकिएको थियो नि जति बेला तालमेल गरेर हामी चुनाव लड्या थियौँ नेकपा एमालेभित्र त त्यो जगजारी थियो केपी ओली अबको भावी प्रधानमन्त्री हो भन्ने कुरा देशले नै त्यो कुरा भनिरहेको थियो यो हामीले मात्रै हाम्रो पार्टीले मात्रै होइन जनताले पनि तपाईँले आज सम्झिनुहोस् हिजोको चुनावको बेलाको तपाईँले त्यो अवस्थालाई सम्झिनुहोस् कि जनताले पनि केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि धेरै हाम्रा विपक्षीहरूले पनि मतदान गरेको स्थिति छ कङ्ग्रेस भइरहेको मान्छेले केपी ओलीको निम्ति सूर्य चिन्हमा मतदान गरेको हाम्रै ठाउँमा पनि धेरै मानिसहरू हुनुहुन्छ त्यस हिसाबले चाहिँ नि केपी ओली प्रधानमन्त्री हुने कुरा चाहिँ त्यो जगजाहिर थियो त्यो एउटा सुनिश्चित कुरा थियो आफू हुनको लागि एकता गर्नुपर्ने पनि थिएन किनभने ठुलो दल त नेकपा एमाले त्यति बेलै बनिसकेको थियो नपुगेको त 15 सिट मात्रै थियो त्यो ठुलो दल लोकतन्त्रमा ठुलो दलले चाहिँ प्रधानमन्त्री हुन पाउने कुरा त
त्यो त एउटा लोकतान्त्रिक मान्यता हो, मूल्य हो, त्यो भन्दा पृथक राजनीति जान्थ्यो भन्ने कुरा भएन। त्यसो भएर प्रधानमन्त्री हुनको लागि होइन, यो चाहिँ नेपालको राजनीतिलाई ठीक ढङ्गले अगाडि बढाउने उद्देश्य थियो एउटा। दोस्रो कुरा, कमरेड प्रचण्डलाई चाहिँ नि ठुलो पार्टीको अध्यक्ष हुन्छु भन्ने कुरा चाहिँ नि त्यो मनमा राख्नु त्यो गलत कुरा होइन, त्यो अपराधको कुरा पनि होइन, त्यो ठिकै कुरा हो। ठुलो पार्टीको अध्यक्ष उहाँ हुन पनि सक्नुहुन्थ्यो, तर उहाँमा जुन खालको अस्थिरता र अधैर्यता प्रकट भयो नि, त्यसले गर्दाखेरि उहाँलाई समस्या पार्यो र आज चाहिँ पार्टीबाट पार्टी पौवाको ठाउँमा पुग्ने स्थिति बन्दैछ उहाँको। उहाँमा अधैर्यताको कारणले उहाँ हुन सक्नुहुन्थ्यो, फेरि पनि हुन सक्नुहुन्छ, उहाँ गल्ती सच्याएर उहाँ फर्किनुभयो भने हामीले त हटाएको छैन, उहाँहरूले पो केपिओलाई हटाउनु भएको छ र हामीले त उहाँलाई अध्यक्षबाट हटाएको छैन, उहाँहरूको पदहरू सुरक्षित छन्, माधव नेपालको पद पनि सुरक्षित छ। तर उहाँले मिस्टेक कहाँ गर्नुभएको छ भन्दाखेरि उहाँले छिटो प्राप्ति गर्ने केपी ओलीलाई अहिले भर्खरै हटाउने, प्रधानमन्त्रीबाट पनि हटाउने, अध्यक्षबाट पनि हटाउने र राष्ट्रपतिलाई चाहिँ हटाएर पदको बाँडफाँड जुन गर्नुभयो नि उहाँहरूले मिस्टेक त्यही गर्नुभयो र नेपालको कम्युनिस्ट आन्दोलनलाई र नेपाली राजनीतिलाई गम्भीर धोका उहाँहरूले दिनुभयो। अब यसलाई यसबाट सम्हालेर अगाडि बढ्नुपर्ने दायित्वमा हामी छौँ। अहिले केपी ओलीले नेतृत्व गरेको जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, हामीले जुन लिड गरिरहेछौँ हो, यसले चाहिँ नि तपाईँको अब यो दायित्व अहिले यो जुन क्षति भइरहेछ, क्षतिको कतिपय मनस्थितिको हिसाबले वा सङ्ख्याको हिसाबले कहीँ क्षति भइरहेको कुरालाई त्यसलाई परिपूर्ति गरेर अगाडि बढ्नुपर्ने दायित्व छ। यो सबै दायित्व त हामीले पुरा गर्नै पर्छ नि, हो त्यस हिसाबले चाहिँ नि हामी अगाडि बढ्नुपर्ने छ। र उहाँहरूले प्रचण्डले चाहिँ नि अध्यक्ष हुन खोज्नु, ठुलो पार्टीको अध्यक्ष हुने चाहना राखेर एकता गर्नुभयो भन्ने कुरा, त्यति चाहना राखे भए पनि त्यो अपराधको कुरा भएन, त्यो ठिकै थियो। तर उहाँले अलिकति आफूलाई स्थिर बनाएर र ठिक ढङ्गले चाहिँ अगाडि बढाउन सक्नुभएको भए राम्रो हुन्थ्यो। उहाँमा अधैर्यता र जुन एउटा अस्थिर उहाँको स्वभाव जन्य स्वभाव छ नि, त्यसले चाहिँ समस्यामा पार्यो। प्रचण्ड नेपाल पक्षका नेताहरू के भन्नुहुन्छ भने प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली जब बालुवाटार छिर्नुभयो, विशेष गरी माधव नेपाल पक्षकाहरूलाई बालुवाटारको ढोकाबाट चियाएर हेर्न पनि दिनु भएन, कहिलेकाहीँ यसो माथिबाट हेर्न खोज्यो, लाठी लाएर धकेल्नु भयो, यो सम्भावना भएन। त्यो वरिपरि जाने आफ्ना कार्यकर्ताहरू बाहेक, आफू निकटकाहरू बाहेक बालुवाटारमा सम्भावना भएन, उहाँसित एक्सेस पुगेन। माधव नेपालहरू त पीडा बोध गर्दै हिँड्ने अवस्था भयो नि त, यस्तो खालको गुनासो त उहाँहरूको छ, आज पनि छ, यसरी कम्युनिस्ट पार्टी चल्न सम्भावना थियो? उहाँहरूले जुन गुनासो गर्नुभएको छ मान सम्मानका कुराहरू, तर हामीले हेर्दाखेरि नि तपाईँले यत्तिकै पनि जजमेन्ट गर्नुभयो भने उहाँहरू घन्टौँ मिटिङ बस्नुहुन्थ्यो, भेटघाट नहुने त कुरै भएन। कमल माधव नेपालसँग कहिले 4 घन्टा कहिले 6 घन्टा उहाँहरू मिटिङ बस्ने, डेली उहाँहरूको भेटघाट। कमरेड प्रचण्ड त साँझ बिहान चाहिँ बालुवाटारमै देखिनुहुन्थ्यो, उहाँहरूको बिचमा छलफल हुन्थ्यो, अनि उहाँहरू अनुहार हेरेर मात्रै त बस्नु नथ्यो होला, उहाँहरू कुरा नगरिकन त यत्तिकै बस्न मिल्दैन नि। तपाईँ हामी यहाँ छौँ, हामी कुरा गर्दैछौँ, एक्लै अर्कालाई यत्तिकै हेरेर सालिक बसे जस्तो हुन्छ र त्यत्रो घन्टौँ बस्दाखेरि उहाँहरूले के गर्नुहुन्थ्यो त? यही देशको राजनीतिको बारेमा, कम्युनिस्ट आन्दोलन पार्टीको बारेमा वा चाहिँ नि देशको कामको बारेमा उहाँहरूले छलफलै गर्नुहुन्थ्यो होला, छलफल नभएको कुरा होइन। र अर्को कुरा के छ भने कमरेड केपी ओलीले कहाँनिर मिस्टेक गर्नुभएको छ त? घटनामा जानु पऱ्यो नि, यो घटनामा केपी ओली रङ डिसिजनमा पुग्नुभयो वा चाहिँ उहाँले यो गलत व्यवहार गर्नुभयो भन्ने कुन चाहिँ त्यस्तो घटना छ त्यसमा हामी छलफल गरौँ। महाधिवेशनपछि केपी ओलीले त निचरेको निचरै निचरेको निचरै कहिले कसलाई बोक्ने, कहिले कसलाई बोक्ने, कहिले कसलाई उचाल्ने, कहिले सेकेन्ड वरियतामा राख्ने, कहिले थर्ड वरियतामा राख्ने, त्यो कुरा उहाँहरूले नै गर्नुभयो, सँगसँगै बसेर गर्नुभयो। जति बेला झलनाथ खनाललाई हटाएर उहाँ हुँदै हुनुहुन्थ्यो नि कमरेड माधव नेपाल, त्यति बेला उहाँले हुन्न भन्नुभयो र कमरेड माधव नेपालले म हुँदैन, हुनु हुँदैन,
त्यहाँ झलनाथ कमरेड नै हुनुपर्छ भनेर उहाँहरूले भन्नुभयो. झलनाथ कमरेड चाइनामा हुनुहुन्थ्यो, मजा मानेर त्यसमा बस्नुभयो नि त. उहाँ सल्लाहबाटै गर्नु भएको छ. र अर्को कुरा, केपी ओलीले लागू गर्ने भनेको चाहिँ पार्टीको घोषणापत्रलाई लागू गर्ने हो. के चिजमा मिस्टेक गर्नुभयो त? जस्तै केपी ओलीले गर्नुपर्ने मूल रूपमा तिनवटा काम हुन्. एउटा काम भनेको उहाँले संविधानको कार्यान्वयन गर्ने कुरा हो, संविधानका मान्यताहरूलाई कार्यान्वयन गरेर त्यस बमोजिममा अगाडि बढ्ने कुरा हो. संविधानको कार्यान्वयनको मामिलामा केपी ओलीले कहाँनिर गल्ती गर्नुभयो? एउटा. दोस्रो कुरा, केपी ओलीले काम गर्ने भनेको नेपालको अर्थतन्त्रको सन्दर्भमा समाजवाद उन्मुख भएर अगाडि बढ्ने हो. आज केपी ओलीले जुन जसरी काम गर्दै हुनुहुन्छ नि, सामाजिक न्यायलाई स्थापित गर्ने कुरामा र नेपालको विकासका स्रोतहरूलाई परिचालन गर्ने र राष्ट्रिय पुँजीको विकास गर्ने ढङ्गले अगाडि बढ्ने कुरामा कहाँनिर समस्या देखा पऱ्यो त? केपी ओली कहाँनिर गलत? उहाँले हाम्रो देशको सन्दर्भमा कुनै पनि क्षेत्रको पूर्वाधार थिएन, छैन. आज पनि हामीले गर्नुपर्ने काम भनेको हरेक क्षेत्रको पूर्वाधारको विकास हो. नेपालको राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने भनेको चाहिँ नेपालको विकासका स्रोतहरूको परिचालन हो, त्यसका निम्ति पूर्वाधारको विकास हो. जस्तै हामीले जलस्रोतको विकास गर्नु पऱ्यो. जलस्रोतको निम्ति त हाइड्रो पावरहरू बनाउनु पऱ्यो. हाइड्रो पावरको निम्ति त्यस पछाडि हामीले जुन विद्युत उत्पादन गर्छौँ त्यसको निम्ति बिक्री गर्ने, हामीले आफूलाई आवश्यक पर्ने जति उत्पादन गर्ने, त्यसपछि हामी कहाँ जलस्रोतको भण्डार छ अथवा विद्युत उत्पादन गर्ने क्षमता हामी कहाँ धेरै छ, त्यसबाट चाहिँ हामी बिजुली बेच्ने ठाउँमा पुर्याउनु पर्ने नि. त्यसका लागि पूर्वाधार चाहियो. आज हामीसँग पूर्वाधार छैन. हामीले लोड सेडिङ मुक्त नेपाल बनायौँ. अब देशलाई चाहिने जति बिजुली हामी केही यही वर्षभित्र देशलाई चाहिने जति बिजुली हामी उत्पादन गरिसक्छौँ त्योभन्दा बढी गर्छौँ. अब हामी बिक्री गर्नुपर्छ. बिक्री गर्नको लागि पूर्वाधार छैन, पूर्वाधार बनाउनु पऱ्यो नि. त्यसतर्फ सरकार लागिरहेछ. कृषिको भन्नुहोस् अनि पर्यटनको भन्नुहोस्, जुनसुकै क्षेत्रको भने, शिक्षाको भन्नुहोस्, स्वास्थ्यको भन्नुहोस्, कुनै पनि क्षेत्रमा पूर्वाधार छैन. त्यो पूर्वाधार निर्माण गर्ने कुरामा सरकार लागिरहेछ. त्यहाँ कमजोरी छ त. हामीले जबसम्म राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन सकिन्न, समाजवादको आधार निर्माण गर्नुपर्ने गर्ने भनेको के छै? रहेनछ नि त, केही पनि रहेनछ. सबैभन्दा बढी घनश्यामजी हाम्रै यहाँको नेता हुनुहुन्छ, उहाँ कृषि मन्त्री हुनुभयो, मल ल्याउन किन नसक्या? समाजवाद हामीले कुरा गरेर हुने भएदेखि त समाजवाद किन हामीले साम्यवाद भनौँ न? साम्यवाद भनेको तपाईँको आवश्यक योग्यता अनुसारको काम, आवश्यकता अनुसारको वस्तु दिने कुरा हो. त्यही स्थापित गरौँ न. समाजवाद भनेको चाहिँ नि योग्यता अनुसारको काम हो, हरेक नागरिकलाई काम अनुसारको दाम हो, त्यसैमै लागौँ न. किन आज चाहिँ मास्टर्स पढेको मान्छेले एउटा प्राविको टिचर खरदार तपाईँले चाहिँ रोजगारी खोल्नुभयो भने यहाँ दरखास्त लिएर आइरहेको हुन्छ? किनभने अवसर कम छ नि. हामीले हाम्रो अर्थतन्त्रलाई त्यो ठाउँमा पुर्याउनु पर्ने रहेछ नि त, त्यो ठाउँमा पुर्याउने काम गर्नुपर्ने रहेछ भनेर मात्रै हुने रहेनछ नि त. आज सरकारले त्यही काम गर्दैछ. पूर्वाधारको निर्माण गर्ने काम गर्दैछ, समाजवादको आधार निर्माण गर्ने ढङ्गले चाहिँ नि सरकारले काम गरिरहेछ. आर्थिक सामाजिक रूपान्तरणतर्फ देश अगाडि बढिरहेछ र वर्ग दृष्टिकोणको हिसाबले तल्लो वर्गलाई माथि उठाउनको लागि सामाजिक न्यायका कार्यक्रमहरूलाई अगाडि सारिरहेछ. सरकार कहाँनिर गलत छ त यो सन्दर्भमा? अनि हाम्रो घोषणापत्रले बोलेका कुरा यिनै हुन्. र अर्को कुरा, राष्ट्रिय स्वाधीनताको प्रश्न हो. नेपालको सन्दर्भमा राष्ट्रिय स्वाधीनतामा तपाईँको पहिला त सही दृष्टिकोण राख्नु पऱ्यो. सही दृष्टिकोण पार्टीले राखिरहेछ, त्यसका निम्ति अडान लिनु पऱ्यो र पहलकदमी गर्नु पऱ्यो. हो, हाम्रो लिडरसिपले यो गर्यो कि गरेन, सरकारले यो गर्न सक्यो कि सकेन, दृष्टिकोण सही लिने, अडान लिने आवश्यक ठाउँमा र पहल कदमी गर्ने, त्यो काम गर्न सक्यो कि सकेन? जस्तो हाम्रो राष्ट्रियता निर्णय गर्ने तर कार्यान्वयन गर्ने सवालमा कमरेड केपी ओलीको कुन चाहिँ इच्छा शक्ति, कुन चाहिँ घटनामा जानुपर्छ यसमा, त्यो आरोपमा घटनामा जानु, कुन घटनामा केपी ओलीले त्यस्तो गर्नु? हामीले हेर्दाखेरि कुनै एउटा घटना सक्नुहुन्न किन न? उहाँले त्यही त भनिरहनु भएको छ, मैले पार्टीको डिसिजन नमानेको भन्ने के छ भनेर भनिरहनु भएको छ नि. जस्तो राजनीतिक नियुक्तिमा त सबै आफ्ना मान्छे मात्रै राख्नुभयो भन्ने गुनासो छ नि. कसरी आफ्नो मान्छे? सरकार बनाउँदाखेरि तपाईँले देख्नु भएन, सरकार बनाउँदाखेरि घनश्याम भुजाल, योगेशजी जस्तो, योगेश भट्टराई जस्तो मान्छेहरू सबैलाई ल्याएर आएर राख्नुभयो नि. अरू पनि हुनुहुन्छ, कहाँनिर त्यस्तो गर्नुभयो? त्यो सरकारमा कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालकै मान्छेहरू धेरै हुनुहुन्थ्यो. उहाँले कहीँ बलमिचे गर्नुभएको छ? अनि त्यो आरोप सही हो त? उहाँहरूले जे आरोप लगाउनु भएको छ त्यो आरोपमा
कुनै एउटा विषयवस्तुमा सत्यता छैन त्यो आफूलाई जोगाउने कुरा मात्रै हो त्यो उहाँहरूले कुनै एउटा कुरामा पनि हरेक कुरामा सल्लाह भएको छ पछिल्लो पटक राजदूत बनाउने कुरामा सरकार बनाउने कुरामा कमरेड प्रचण्डसँग घण्टौँ महिना दिनसम्म छलफल भएको छ त्यो हामीलाई थाहा छ महिना दिनसम्म छलफल मात्रै भयो कहिले डिसिजनमा पुग्न दिनुभएन कमरेड प्रचण्डले उहाँको मान्छे एक दुईजना हालिदिएको यत्रो 45 जना नियुक्ति गर्दा एक दुईजना कसलाई हाल्ने कमरेड प्रचण्डका मान्छेहरू हालिदिएको भए उहाँले हाल्ने कुरा त भइ नै रहेको थियो नि उहाँ खालि आफ्नो परिवारतिर केन्द्रित हुन थाल्नुभयो भनेदेखि के हुन्छ नहाल्ने भनेको थियो र नयाँ मन्त्री माग्नु भएको थियो सरकारका मान्छेहरू पनि त पार्टीका जिम्मेवार पछिल्लो घटनामा कमरेड प्रचण्डले भनेको कुरा के हो भने पछिल्लो पटक जुन मन्त्रालय चाहे त्यो सञ्चार मन्त्रालय चाहे सहरी विकास मन्त्रालय वा अर्थ मन्त्रालय यो सबै साबिक एमाले तर्फको मन्त्रीहरू हुनुहुन्थ्यो वा साबिक एमाले निर्णय गरेको व्यक्तिहरू हुनुहुन्थ्यो र त्यो उहाँले भन्नु नै भएको थियो यो साबिक एमाले तर्फबाट नै तपाईँले गर्ने हो भनेर भनिरहनु भएको थियो नीतिगत रूपमा उहाँले त्यही कुरा भनिरहनु भएको थियो तर उहाँले पर्खौँ न सल्लाह गर्दै जाउँ भन्नुभयो आज पनि सल्लाह भोलि पनि सल्लाह कति सल्लाह गर्ने सरकार सल्लाह गरेर बस्छ सरकार भनेको कार्यकारी निकाय हो कार्यकारी निकायले सल्लाह गर्यो भनेदेखि देशलाई घाटा हुन्छ देशलाई घात गर्ने कुरा हुन्छ जनतालाई घात गर्ने हुन्छ कार्यकारी त काम गर्न अगाडि बढ्ने हो नि आज पनि सल्लाह भोलि पनि सल्लाह सल्लाह कि सल्लाह कति दिनसम्म सल्लाह गर्ने त्यही हुनाले उहाँले चाहिँ त्यो निर्णय गर्नुभएको थियो सरकार बनाउने कुरामा राजदूत बनाउने कुरामा अनि बेलायत चाहिँ नि पूर्व मुख्य सचिव पठाउने कुरामा उहाँको समर्थन होइन कमरेड प्रचण्डको समर्थन हो युवराज खतिवडालाई उहाँलाई चाहिँ अमेरिकाको राजदूत बनाउने कुरामा उहाँको असहमति हो उहाँको सहमति थियो त्यो विषयमा पनि तर उहाँहरू कस्तो भयो डिसिजनमा पुग्न नदिने सहमति छ गर्ने त्यही हो तर डिसिजन गर्न नदिने अनि केपी ओलीले काम गरेन भनेर चाहिँ बाहिर प्रचार गर्ने उहाँहरूको नियत त्यस्तो देखियो कसरी केपी ओलीको यो हाइट उड्दैछ नि उहाँहरूलाई जलन भएको देखियो हामी कार्यकर्ता हौँ हामीले त्यस्तो देख्यौँ उहाँहरूलाई चाहिँ केपी ओलीको हाइट उड्दै गर्दाखेरि राष्ट्रिय स्वाधीनताको प्रश्नमा उहाँले लिएका अडानहरू पहलकदमीहरू र विकास निर्माणको सन्दर्भमा उहाँले जुन भिजन अगाडि बढाइरहनु भएको छ र काम गरिरहनु भएको छ त्यसलाई देखेर उहाँहरूलाई जलन भएको र कसरी यो केपी ओलीको कद घटाउने भन्ने ढङ्गले सोचेको र दाउपेचमा लागेको देखियो कसरी यो उसलाई काम गर्नबाट रोक्ने भन्ने तर्फ लागेको देखियो नभएदेखि सल्लाह नभएको होइन सल्लाह पर्याप्त भएको सहमति पनि भएको तर बाहिर चाहिँ त्यस ढङ्गले प्रचार गरियो यसको मतलब घटनाक्रमहरूले नेकपा यो अवस्थामा आउनु जरुरी थियो जरुरी भन्दा पनि उहाँहरू चाहिँ उहाँहरूले ठिक व्यवहार गर्नु पर्थ्यो कमरेड माधव नेपाल कमरेड केपी प्रचण्ड उहाँहरूले सही ढङ्गले चाहिँ यो नीतिगत हिसाबले चाहिँ नि मार्गनिर्देश गर्ने कुरामा चाहिँ नि त्यो ढङ्गले लाग्नु पर्थ्यो वा पार्टीमा छलफल गर्ने कुरामा निर्णय गर्ने कुरामा चाहिँ नि निर्णयहरूको कार्यान्वयन भयो कि भएन ठिकै छ उहाँहरूले भन्नुभयो भने घटनामा जानुभयो भनेदेखि त्यसमा छलफल गर्न सकिन्थ्यो होला हरेक कुरामा सहमति नै गर्ने छलफल गर्ने सहमति जस्तो गर्ने तर बाहिर गएर चाहिँ जुन खालको चाहिँ एउटा बाहिरपट्टि चाहिँ नेगेटिभ प्रचार गर्ने काम जुन गर्नुभयो उहाँहरूले त्यो अथवा मनभित्र जुन खालको चाहिँ एउटा मनसाय लिनुभयो गलत मनसाय राख्नुभयो त्यो नै पार्टीभित्र एउटा समस्याको रूपमा आयो संविधान त संसदको प्रतिनिधि सभाको विघटन के होला सर्वोच्च अदालतमा विचाराधीन छ राजनीतिक रूपले र जनताको विश्वासको हिसाबले जनताको अपेक्षाको हिसाबले यो कदम सही थियो त सही मान्न सकिन्छ यो कदम एउटा बाध्यात्मक कदम हो यसमा चाहिँ कसैले कमरेड केपी ओलीले पनि खुसीले यो कदम चालेको होइन स्थिति यस्तो ठाउँमा पुग्यो कि चाहिँ देशमा फेरि देशको राजनीति द्वन्द्वमा फस्ने भयो फेरि अस्थिरतातर्फ जाने भयो यो पार्टीभित्र संसदीय दलभित्र मात्रै राख्ने कुरा भएन यो त संसदभित्र प्रवेश गराउने कुरा हुन थाल्यो जब संसदभित्र प्रवेश गराएर देशको राजनीतिलाई चाहिँ फेरि अस्थिरतातर्फ धकेल्ने र गुट बनाएर अरू विभिन्न दलहरूलाई जोडेर ऊ हिजोको जस्तो आफ्नो सरकार ढाल्ने र गठजोड गरेर चाहिँ अनि सरकार चलाउने र फेरि चाहिँ देशको राजनीतिलाई अस्थिरतैतर्फ र द्वन्द्वतर्फ नै धकेल्ने जुन खालको प्रयास भयो
हाम्रो पार्टीको नेतृत्वबाट खास गरी त्यो एउटा त्यसपछि अब के गर्ने त राजनीति त फेरि द्वन्द्वमा जाने भयो अस्थिरतातर्फ जाने भयो फेरि गठजोडतर्फ जाने भयो मेलमिलाप तानातानतिर जाने भयो राजनीति दलहरू एउटा चाहिँ संसदभित्र एउटा नकारात्मक खालको चाहिँ फेरि हिजोको जुन चाहिँ इतिहास हो हाम्रो त्यो दोहोरिने एउटा सम्भावना बढ्यो त्यसपछि अब के गर्ने त भन्दा यो चाहिँ जनतामा जाँदाखेरि नै सही डिसिजनमा देशको राजनीति पुग्न सक्छ र देशको जनताले चाहेको स्थिरता हो स्थायित्व हैन त्यो स्थायित्वतर्फ चाहिँ देशको राजनीति जान सक्छ र यो अस्थिरताबाट चाहिँ नि हामीले देशको राजनीतिलाई जोगाउन सक्छौँ भन्ने उद्देश्यको निम्ति चाहिँ अहिले जनताको बिचमा गएको हो यसलाई गलत ढङ्गले लिनुपर्छ म यस्तो ठान्दिनँ किनभने हामीसँग हिजोको जस्तो भ्याकुम स्थिति होइन आज पनि जनप्रतिनिधिमूलक संस्थाहरू छन् राष्ट्रिय सभा छ प्रदेश सभाहरू छन् र स्थानीय तहहरू छन् जनताको बिचमा भन्नुहुन्छ भने त्यति ठुलो फिलिङ केही पनि छैन जनप्रतिनिधिमूलक संस्था भएन भन्ने फिलिङ त्यस्तो केही पनि छैन नेताको लागि हो सांसदको लागि र नेताको लागि नभए जनताको लागि जनप्रतिनिधिमूल विहीन स्थिति देशमा उत्पन्न भयो भ्याकुम भयो त्यस्तो स्थिति होइन र त्यो एउटा केन्द्रीय संरचना प्रतिनिधि सभामा जुन द्वन्द्व फस्दै द्वन्द्वमा त्यो फस्दै थियो दाउपेचमा फस्दै थियो तानातानमा फस्दै थियो त्यसबाट मुक्त गर्नको निम्ति चाहिँ जनताको बिचमा जाने डिसिजन भएको हो र यो सही डिसिजन र संविधानले पनि संविधानको एउटा बाध्यात्मक स्थिति हो यो संविधानको बाध्यात्मक स्थिति यस स्थितिमा कि 64% संसदमा 64% मत भएको प्रधानमन्त्रीले दलको नेता र प्रधानमन्त्रीले मैले सक् आफूले नसक्ने स्थिति देखिसकेपछि र गलत ठाउँमा देश जाँदैछ भन्ने ठानेर त्यो प्रधानमन्त्रीले सक्दिन भनिसकेपछि संसदले चाहिँ अर्को सरकार बनाउन सक्ने स्थिति छैन 36% सरकार बनाउन सक्ने स्थिति छैन तर संसदमा गएर मतदान गरेको भए त त्यो फरक स्थिति कहाँ फरक स्थिति कसरी हुनसक्छ तपाईँले अनुमान गरेर भएन नि तपाईँले हिजो गिरिजाप्रसाद कोइरालाले चाहिँ नि संसद विघटन गर्दै गर्दाको स्थिति त्यति बेला 74-36 थियो 36 चाहिँ मैले हामीले सरकार बनाउँथ्यौँ नेकपा एमालेलाई जोड्थ्यौँ वा अर्कोलाई जोड्थ्यौँ भनेर भएन नि तर संसदको कम्पोजिसनमा चाहिँ त्यो बहुमतले चाहिँ संसद बहुमतको प्रधानमन्त्रीले विघटन गर्ने अधिकार थियो तर आजको संविधान तर आजको संविधानमा त आजको संविधानमा के छ भने जब अर्को सरकार बन्ने स्थिति छैन भने अर्को सरकार बन्ने स्थिति छैन भने तपाईँको 50% ल तपाईँले एकछिनलाई अनुमान गर्नुहोस् 50% विपक्षमा हुन्थ्यो भनेदेखि त्यो अनुमान गर्न सकिन्थ्यो 50% सांसदहरू त्यसमा हुनुहुन्थ्यो भनेदेखि चाहिँ विपक्षमा भएको देखिन्थ्यो भनेदेखि हुनुहुन्थ्यो भने अनुमान गर्न सकिन्थ्यो काङ्ग्रेस र जसपा जोड्दाखेरि वा स्वतन्त्रहरू जोड्दाखेरि त्यो स्थिति 50%+1 भन्नुहोस् न छ भन्ने अनुमान तपाईँले अनुमान वा चाहिँ त्यो गणित देखा पर्थ्यो भने त्यो हुनसक्थ्यो सरकार बन्ने पोजिसन छ नि भनेर चाहिँ नि व्याख्या गर्न सकिन्थ्यो होला तर त्यो स्थिति होइन नि 36% कहाँ सरकार बनाउन सक्छ ल एकछिन मानिलिउँ आफ्ना सांसदहरूलाई मनाउन सक्नु भएन पार्टी एकता पार्टीभित्रका उहाँले जुन कल्पना गर्नुभयो नि मलाई चाहिँ काम गर्न दिएन करिब करिब 2/3 नेकपाको सरकार अब सत्ता तहहरूलाई बुझाउने स्थिति आउला नि त कस्तो कसरी तपाईँले जे कल्पना गर्नुभएको छ निर्वाचनमा तपाईँले आफ्नो सांसदहरूलाई चित्त बुझाउन नसके पनि होइन केपी ओलीले तपाईँ अर्को हिसाबले हेर्नुहोस् जुनसुकै ठाउँमा पनि केपी ओली कहिले पनि अल्पमतमा पर्नु भएन पार्टीभित्र पनि अब यो निर्वाचनबाट फेरि पार्टीभित्र पनि संसदीय दलमा पनि निर्वाचनमा तपाईँ हेर्दै जानुहोस् न एक महिनामा धेरै ठुलो ध्रुवीकरण हुनेवाला छ नेपालमा नेपालको नेपालका 20-25 सांसदहरूलाई त खुसी पार्न नसकेर संसद विघटन गर्नुपर्ने अब यसमा चाहिँ तपाईँले नेतृत्वको हिसाबले तपाईँले भन्न सक्नुहुन्छ नि एउटा चाहिँ माधव नेपाललाई एउटा चाहिँ प्रचण्डलाई तपाईँको चाहिँ खुसी पार्न नसक्नेले जनतालाई भन्ने कुरा तर राजनीतिमा यस्ता घटनाहरू दुनियाँ संसारमै घटेका छन् हामी कहाँ पनि यो घट्यो तर के हो भन्दाखेरि जनताले यसको सही फैसला गर्छ आज किन चाहिँ तपाईँ हामी जित्दैछौँ भने निर्वाचनमा चाहिँ फेरि पनि
हाम्रो देशलाई एउटा स्ट्रङ लिडरशिप चाहिएको छ, जनताले पनि एउटा अनुभूति गरेको, अलिकति चाहिँ अडान लिन सक्ने, अलिक पहलकदमी गर्न सक्ने त्यस्तो खालको लिडरसिप चाहिँ होस् भन्ने जनताको चाहना छ। हाम्रो देशको जे मुद्दाहरू छन् नि, आज दुई तिनवटा अहम मुद्दाहरू छन्। एउटा त संविधानका जे महत्त्वपूर्ण उपलब्धिहरू हामीले संविधानमा संस्थागत गरेका छौँ त्यसलाई ठिक ढङ्गले हामीले अगाडि बढाउनु पर्नेछ, यो सङ्घीयताको विषयमा पनि, धर्मनिरपेक्षताको विषयमा पनि र अरू विषयहरूमा पनि हामीले ठिक ढङ्गले हाम्रो देशको राजनीतिलाई अगाडि बढाउनु पर्नेछ। यो के हो भन्दाखेरि चाहिँ हामीले सङ्घीयता ल्यायौँ, सङ्घीयता ल्याउँदै गर्दाखेरि चाहिँ धेरै खालका चाहिँ विसङ्गत धारणाहरू थिए, जस्तो जातीयताको आधारमा सङ्घीयतामा जानुपर्छ भन्ने मतहरू थिए, क्षेत्रीयताको आधारमा जानुपर्छ, हामीले चाहिँ मधेसलाई एउटा प्रदेश बनाउनुपर्छ, पहाडलाई एउटा बनाउनुपर्छ, यस खालका धारणाहरू पनि थिए। तर ती गलत धारणाहरू थिए र त्यसको विरुद्धमा जुधेर हामीले चाहिँ यो प्रकारको सङ्घीयता हामीले ल्यायौँ र यसलाई सम्पूर्ण हिसाबले, संरचनाको हिसाबले, कानुनी हिसाबले, प्रशासनिक हिसाबले, शैक्षिक हिसाबले, सम्पूर्ण हिसाबले चाहिँ यसलाई ठिक ढङ्गले हामीले अगाडि बढाउनु पर्नेछ। फेरि पनि कानुन बनाउँदाखेरि पनि हामी चुक्नु हुँदैन, व्यवहार गर्दाखेरि पनि हामी चुक्नु हुँदैन र यो हाम्रो एउटा नयाँ अभ्यास हो। यसलाई ठिक ढङ्गले हाम्रो देशको जुन भूराजनीतिक स्थिति छ यसलाई मनमा राखेर ठिक ढङ्गले चाहिँ हामीले अगाडि बढाउनु पर्नेछ। र अर्को कुरा, धर्मनिरपेक्षताको सन्दर्भमा पनि हाम्रो संस्कृति परम्पराहरू छन्, जनताका चाहिँ विभिन्न मतहरू छन्, धार्मिक सम्प्रदायहरू हामी कहाँ पनि धेरै छ, बहुधार्मिक देश हो, यसलाई पनि हामीले ठिक ढङ्गले चाहिँ अगाडि बढाउनु पर्नेछ। हाम्रो संस्कृति कहीँ नमरोस्, हाम्रो संस्कृति चाहिँ जुन जनताले मान्दै आएको संस्कृति परम्परा छ, धर्म छ, त्यसको पनि ठिक ढङ्गले चाहिँ अवलम्बन गर्ने त्यो एउटा परिपाटी बन्न सकोस्, राज्यले ठिक व्यवहार गर्न सकोस्, त्यसमा पनि हामी संवेदनशील भएर अगाडि बढ्नुपर्नेछ। अरू समावेशी राजनीतिलाई अगाडि बढाउनु पर्ने कुरा छ, विकास निर्माणतर्फ अगाडि बढ्नुपर्ने कुरा छ, यी सबै यो संविधानलाई कार्यान्वयन गर्ने, ठिक ढङ्गले कार्यान्वयन गरेर अगाडि बढ्ने जुन कुरा छ यसको लागि एउटा स्ट्रङ लिडरसिप, भिजनरी र पहलकदमी लिन सक्ने चाहिँ त्यस्तो नेतृत्वको आवश्यकता छ। यो एङ्गलबाट तपाईँले हेर्नुभयो भने पनि नेपालका जुन अब प्रधानमन्त्री बन्न खोज्ने नेताहरू हुनुहुन्छ उहाँहरूको बिचमा तपाईँले तुलना गर्नुभयो भने त्यो हाइटमा रहेको नेता केपी ओली नै हुनुहुन्छ। यो मैले भन्दैछैन, यो जनताले महसुस गरेका कुरा हो। अर्को कुरा, हामीले चाहिँ हाम्रो अर्थतन्त्रलाई अब समाजवाद उन्मुख बनाउने भनेका छौँ, त्यसको लागि हामीले राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्नेछ, हाम्रा विकासका स्रोतहरूलाई अगाडि बढाउनु पर्नेछ। त्यो भनेको चाहे त्यो जलस्रोतको कुरा भन्नुहोस्, पूर्वाधारको विकास भन्नुहोस्, वा कृषिको आधुनिकीकरण भनौँ, वा चाहिँ अरू पर्यटनको विकास भनौँ, यी तमाम कुराहरूलाई पनि हामीले परिचालन गर्नुपर्नेछ। हाम्रो राष्ट्रिय अर्थतन्त्र सानो छ, हामीले वैदेशिक शक्ति वैदेशिक सहयोगबाट उहाँहरूलाई पनि कन्भिन्स गरेर हामीले प्रोजेक्टहरू निर्माण गरेर त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्नेछ। त्यो गर्न सक्ने तागत भएको नेता हामीलाई चाहिएको छ, दुनियाँलाई कन्भिन्स गर्न सक्ने, त्यस्तो एउटा प्रोजेक्टहरू बनाउन सक्ने। आज नेपाल तुइन युगबाट मुक्त भयो नि नेपाल, यो चान्चु नै कुरा होइन, जो तुइनमा चढेर खोलामाथि हिँड्यो, नदीमाथि हिँड्यो, उसले मात्रै त्यसको अनुभूति गर्न सक्छ। हामी यहाँ सहरमा बस्नेले अनुभूति गर्न नसकौँला, तर जो तुइनमा झुन्डिएर नदीमाथि हिँड्यो नि, हँ, उसले चाहिँ हँ मेरो जीवन अब सुरक्षित भयो भन्ने ठान्छ, जो आज पुलमा हिँड्दैछ। तुइन युगबाट नेपाललाई मुक्त गरियो, लोड सेडिङ मुक्त नेपाल हामीले बनाइयो, र अरू पनि सुरुङ युगमा आज देश प्रवेश गरेका छ, रेल युगमा प्रवेश गरेका छ, मान्छेले धेरै कुरा सोच्न सक्ने, धेरै लामो क्षितिजलाई हेर्न सक्ने नेपाली भएको छ नि, ठाडो शिर गरेर हो। यो चिजको लागि आजको विकासको चाहिँ एजेन्डा बनाउन सक्ने र त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्न सक्ने त्यस्तो एउटा भिजनरी लिडरसिपको आवश्यकता छ नेपाललाई। त्यो हाइटबाट हामीले हेऱ्यौँ भने त्यो नेपाल कम्युनिस्ट पार्टी हो, पार्टीको हिसाबले र नेताको हिसाबले केपी ओली हुनुहुन्छ, त्यस कारणले हामी चाहिँ चुनाव जित्दैछौँ। अर्को कुरा गर्नुभयो भने राष्ट्रिय स्वाधीनताको प्रश्न, आज चाहिँ इन्डियासँग आँखामा आँखा जुदाएर, चाइनासँग आँखामा आँखा जुदाएर दुनियाँका शक्तिहरूसँग चाहिँ आफ्नो एजेन्डा राख्न सक्ने, आफ्ना तर्कहरू राख्न सक्ने, कन्भिन्स गर्न सक्ने र अडान लिन सक्ने त्यस्तो नेतृत्वको आवश्यकता छ। हामीले लिपुले कालापानी र चाहिँ लिम्पियाधुरामा हामी नक्सा बनायौँ, आज चाहिँ संविधान हामीले बदल्यौँ, तर त्यतिले पुग्दैन, त्यो हामीले फिर्ता गर्नुपर्नेछ। फिर्ता गर्नको लागि हामीले
तीनवटा चीज गर्नुपर्छ एउटा चीज हामीले कन्भिन्स गर्नुपर्नेछ हाम्रा प्रमाणहरूलाई हामी सो गरेर कन्भिन्स गरेर हामी फिर्ता गर्नुपर्नेछ त्यो कूटनीतिक दक्षता त्यो तर्क क्षमता त्यो चातुर्यता भएको लिडरसिप चाहिएछ हामी लडेर हाम्रो जमिन फिर्ता गर्न हामी सक्दैनौ र आज नेपालले त्यो बाटो लिन्न हामीले चाहिँ नि कूटनीतिक माध्यमबाट नै गर्ने हो त्यो कूटनीतिक क्षमता त्यो अडान र त्यो पहल कदमी लिन सक्ने नेता चाहिँ नि देशलाई चाहिएछ विकासतर्फ देशलाई हिँडाउने राष्ट्रिय स्वाधीनताको प्रश्नमा पहल कदमी अडान र दृष्टिकोण लिन सक्ने र संविधानको चाहिँ सही कार्यान्वयन गरेर चाहिँ अगाडि बढाउन सक्ने त्यो तागत भएको नेता चाहिएछ त्यो भनेको नेताको हिसाबले केपी ओली हुनुहुन्छ पार्टीको हिसाबले नेपाल कम्युनिस्ट पार्टी हो त्यसकारणले गर्दाखेरि चाहिँ जनता आज किन तपाईँले हेर्नुहोस् न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज दुई नम्बर हेर्नुहोस् त केपी ओली भनिसकेपछि पुरै लामबद्ध भइरहेछ वी वान्ट केपी ओली भनिरहेछ आई लभ यु केपी ओली भनिरहेछ यङ जेनेरेसन हेर्नुहोस् आफ्नो भविष्य नेपालको युवा पङ्क्तिले आफ्नो भविष्य कहाँनिर देख्यो भन्दाखेरि त्यो केपी ओलीमा देख्यो नेपाल कम्युनिस्ट पार्टीमा हो यही तागत हो अब हामी फेरि जित्दैछौँ कसैले आशा नगरे हुन्छ यसको मतलब अब यहाँले जुन ढङ्गले भनिरहनु भएको छ नि त हो अब नेकपाले जित्छ त्यो केपी ओलीले निश्चित रूपमा केपी ओलीले जुन जे कुरा भन्नुभएको छ देश त्यतै जाँदैछ तपाईँलाई म बताउँछु आजको एक डेढ महिनाभित्र धेरै ठुलो ध्रुवीकरण हुँदैछ नेपालमा नेपालको राजनीतिमा आजको एक डेढ महिनामा धेरै ठुलो ध्रुवीकरण हुँदैछ र जनता फेरि पनि लोकतन्त्रको लागि गणतन्त्रको लागि सङ्घीयताको लागि विकासको लागि स्वाधीनताको लागि यी सबै प्रश्नको एन्सर नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट पाउँदैछ पाइरहेको ध्रुवीकरण जनता भने आज यति छिटो ध्रुवीकरण हुँदैछ भनेर कल्पना गरेको नेकपाले सडकमा किन शक्ति प्रदर्शन गरिरहेछ सत्तारूढ पार्टीले यो त जरुरी छ नि हामीले जनताको परिचालन गर्ने ड्युटी पनि हुन्छ लोकतन्त्रमा राजनीतिक दलहरूको जनतालाई कुरा बुझाउने हाम्रो कुरा त बुझाउनु पऱ्यो नि यत्रो घटना घट्याएको छ नि के हो त भनेर जनताको बिचमा राख्नु परेन त्यो दायित्व हो लोकतन्त्रमा राजनीतिक दलको दायित्व हुन्छ नेतृत्वको दायित्व हुन्छ जनताको जनतालाई कुरा बुझाउने त्यो क्षमता पनि राख्नुपर्छ जस्ताको जस्तै जनतालाई भन्नुपर्छ डाँट्नु पर्दैन आज प्रधानमन्त्री जनशैलीमा कसरी बोल्नुहुन्छ यो लोकतन्त्रको एउटा चाहिँ सुखद पक्ष हो यो आज हाम्रो लिडरसिप चाहिँ जनताको नेता भएकै कारणले जनशैलीमा बोल्नुहुन्छ कुनै कुरा लुकाउनु भएको छैन नि नेपाल कम्युनिस्ट पार्टीले कुनै कुरा लुकाएको छैन जस्ताको तस्तै जनताको बिचमा भन्नको लागि जनताकै बिचमा जानु पऱ्यो नि भनिदिनु पऱ्यो पार्टी एकता गरेका थियौँ जनता खुसी भएको स्थिति थियो जनताको खुसी मर्ने गरी चाहिँ आज यस्तो एउटा घटना घट्यो कमरेडहरूलाई ढिलो भयो नि कमरेडहरूले चाहिँ नि कमरेड माधव नेपाल कमरेड प्रचण्ड कमरेड झलनाथ खनाल उहाँहरू चाहिँ छिटो पदमा पुग्नको लागि केपिओले त भन्नुभएको थियो नि चार महिना कुर्नुहोस् सम्मेलन गरौँ र त्यसपछि गएर पार्टी अध्यक्ष म छोड्छु तपाईँहरू हुनुहोला दुई वर्ष कुर्नुहोस् म प्रधानमन्त्री छोड्छु म अब हुन्न म दोहोऱ्याएर हुन्न तपाईँहरू हुनुहोला उहाँहरूले भन्नुभएको थियो उहाँले नहटाइ हुन्न मलाई भनेदेखि यदि पुस्तान्तरण गर्ने हो भने ल हामी मध्ये चाहिँ नभएको नेता हुनुहुन्छ उहाँलाई बनाउँ वामदेव गौतम हुनुहुन्छ उहाँले नामै लिएर भन्नुभयो हामी मध्ये हामी सँगसँगै राजनीति सुरु गरेको हामी जत्तिकै इतिहास भएको हाम्रो जत्तिकै लगानी भएको यो पार्टीमा एकजना नेता हुनुहुन्छ वामदेव गौतमलाई प्रधानमन्त्री बनाएर जाउँ मलाई नहटाइ हुँदैन भने अब मलाई हट्नको लागि एउटा माध्यम दिनुहोस् न सम्मेलन कुर्दिनुहोस् दुई वर्ष कुर्दिनुहोस् स्थायित्व भनेर आइयो दुई वर्ष कुर्दिनुहोस् न भन्दाखेरि पनि उहाँहरूलाई हतार भयो अनि अविश्वासको प्रस्तावतिर लाग्नुभयो हेर्नुहोस् त जोडजाम कति सांसदहरूलाई दुःख दिएर उहाँहरूले हस्ताक्षर क्याम्पेनिङ गरेर अनि संसद सचिवालयतिर दगुर्नुभयो उहाँहरू सभामुख कहाँ दर्ता गर्न दगुर्नुभयो होइन यसको मतलब अब यो त्यो घटनाक्रम त अब यहाँहरूले प्रष्ट पारिसक्नु यो सबै घटना बताउनको लागि हामीले आमसभाहरू गर्नु परेको छ कि जनताको बिचमा जस्ताको तस्तै राख्नको लागि ठिकै हो सरकारमा छ सत्तामा छ किन जुलुस गर्नु पर्या होला भन्ने पनि लाग्न सक्छ तर यो गर्नु पर्यो हामीले जनतालाई जस्ताको तस्तै कुरा राख्नको लागि यो सब आमसभाहरू गर्नु परेको अबको प्रधानमन्त्री फेरि केपी ओली नै फेरि केपी ओली प्रधानमन्त्री हो हाम्रो पुस्ता हस्तान्तरण हुँदैन पुस्ता हस्तान्तरण अहिले चाहिँ हामीले भनेनौँ
किन जनताको अपार एउटा चाहना छ फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाए तपाईले सुन्नु भएन हिमलाल भट्टराईले त्यो गर्न सक्नु हुन्न भने के यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ लिडरशिप यतिकै बन्दैन नि लिडरशिप बन्नको लागि त्यसले अब हाम्रो जस्तो देशमा भन्नुस् न संसारमै पनि तपाईले देख्न सक्नुहुन्छ कतिबेर अपवाद बाहेक लिडरशिप भन्ने चीज चाहिँ अनुभूतिको लिडरशिप हुनको लागि टाइम लाग्दो रहेछ हिमलाल भट्टराई जस्ता थुप्रै नेताहरू उत्पादन गरेको नेकपाले राष्ट्रिय अनुभूति प्राप्त गर्नको लागि हिमलाल भट्टराई हुन सक्छ चलाउन पनि सक्ला म भन्दा सिनियर नेताहरू पनि हुनुहुन्छ यंग जेनेरेसनमा म मान्छु तर एउटा अनुभूतिको लिडरशिप हुनको लागि जनताले यतिकै भन्दिनु पर्यो कि फलानो प्रधानमन्त्री अनि बल्ल म हुनुको मजा हुन्छ आज केपी ओलीलाई जसरी मान्छेले भनिरहेछ नि केपी ओली भने यंग जेनेरेसन हेर्नुस् न सबै कसैले अरूको नाम लिइरहेको छैन आई लभ यु केपी ओली केपी बा भन्दै हिँडिरहेछ यंग जेनेरेसन सडकमा यो रेडीमेड रेडीमेड पनि हो कसैले कहाँ तयार गरिएको हो कहाँ रेडीमेड हुन्छ स्वतस्फूर्त आयो भने 100 स्वतस्फूर्त स्वतस्फूर्त छ र देशको यंग जेनेरेसनले केपी ओलीबाट आफ्नो भविष्य सुरक्षित देखिरहेछ नेपालको भविष्य सुरक्षित देखिरहेछ र आफ्नो भविष्य सुरक्षित देखिरहेछ त्यसकारणले वी वान्ट केपी ओली भनिरहेछ आई लभ यु केपी ओली भनिरहेछ यो यतिकै कसैले भन्छ तपाईँ भन्नुहुन्छ आजको जमाना एक्काइसौँ शताब्दीको यङ जेनेरेसनले कसैले भन्छ कल्पना गर्नुहुन्छ तपाईँले ल यो भन् भन्दाखेरि कसैले भन्छ पार्टीको डिसिजन कार्यान्वयन गर्न त यहाँ गाह्रो छ पार्टीलाई अझै त्यहाँ आई लभ यु भन्दे वी वान्ट भन्दे भनेर भन्छ कसैले कल्पना गर्नुहुन्छ भन् भनेर कसैले भन्छ परिवारभित्र बाउले आमाले छोराछोरीलाई यो गर बाबु भन्दा त मान्दैन अझै पार्टीको कुनै नेताले ल यो भन् मेरो बारेमा भनेर कसरी भन्छ यहाँहरू अझै पनि हामी नेकपामा मजबुत पार्टीको रूपमा छौँ मजबुत लिडिङ पार्टीको रूपमा आज पनि छौँ र भोलि पनि हुन्छौँ नेपालको राज्य गर्दै हुनुहुन्छ हजुर आउँछ त यहाँहरूले जे सोच्नु भएको छ नि त्यो ढङ्गले कार्यकर्ताहरू त्यो ढङ्गले नागरिकहरू आम सर्वसाधारणको सहभागिता हुन्छ नेपालमा सबैभन्दा ठुलो आमसभा हाम्रो अस्ति 23 गतेको काठमाडौँको आमसभा हो नेपालमा सबैभन्दा ठुलो आमसभा हामी च्यालेन्ज गर्न चाहन्छौँ कसैले पनि त्यति ठुलो आमसभा गर्न सक्दैन र तपाईँलाई म यही तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु त्योभन्दा ठुलो आमसभा हामी बुटलमा गर्दैछौँ जुटाउनुहुन्छ त्यति मान्छे आउँछ शक्ति प्रदर्शन गर्छ एकदम स्वतस्फूर्त रूपमा अहिले तपाईँ गाउँ गाउँमा सुन्नुहोस् न हेर्नुहोस् न स्वतस्फूर्त रूपमा मान्छेहरू यहाँ चाहिँ आउँदैछ बुटोलको कुरा गर्नुहुन्छ भने बुटोलमा हामी दैलो लगाएर सपरिवार आउँछौँ भन्दैछन् पार्टीका स्थानीय नेताहरू भन्छन् सदस्यता नवीकरण गराउन पनि गाह्रो भयो सदस्यता नवीकरण गराउन गाह्रो भयो होला तर आमसभामा आउन जनताले स्वतस्फूर्त रूपमा चाहिरहेछ कमरेड केपी ओलीलाई मत दिने कुरा जब ऊ हिँड्न तयार छ लामबद्ध भएर भोट दिँदैन ऊ सडकमा हिँड्न तयार छ भनेदेखि भोट दिँदैन यत्तिकै कार्यकर्ता पङ्क्ति युवाहरूको पङ्क्ति पनि त निराश पनि छ नि त को निराश मेरो भविष्य राजनीतिले चौपट पार्यो आज चाहिँ निराश तपाईँले आज चाहिँ मान्छे होला कोही चाहिँ सबै मान्छे खुसी छ म यस्तो भन्दिनँ दुखी पनि भइरहेको होला दुखी हुने एउटा कुरा के हो भने राजनीतिक रूपमा सक्रियहरू दुखी होलान् तर भविष्य सुरक्षित छ भन्ने ठानिरहेछ भविष्य सुरक्षित छ भन्ने ठानिरहेछ किन भन्दाखेरि देश विकासतर्फ अगाडि बढिरहेछ नि देशमा विकासको बाढी जस्तो चलिरहेछ अहिले विकासको बाढी भन्छु मैले यसलाई म नजिकमा बसेर मैले हेरिरहेको छु तपाईँको चाहिँ हामी कहाँ 24 वटा त राष्ट्रिय गौरवका आयोजनाहरू छन् त्यसलाई मैले हरेक आयोजनाको म नजिकबाट मैले हेरिरहेको छु त्यो सबै आयोजनाहरू कम्प्लिट हुँदाखेरि नेपालले विकासमा गुणात्मक फड्को मार्नेवाला छ मैले अघि नै भने नि तुइन युग हामीले समाप्त गऱ्यौँ लोड सेडिङ समाप्त गऱ्यौँ हामी चाहिँ रेलमा प्रवेश गरेका छौँ हामी पानी जहाजमा प्रवेश गरेका छौँ हामी चाहिँ हरेक क्षेत्रको पूर्वाधार बनाइरहेछौँ शिक्षाको स्वास्थ्यको पूर्वाधार बनाइरहेछौँ हिजोसम्म सरकारी स्कुलहरूको स्तर के थियो तपाईँ हेर्नुहुन्छ नि यही बुटोलमा यही रूपन्देहीमा भन्नुहुन्छ भने दर्जनौँ स्कुलहरूमा सरकारी स्कुलहरूमा अब कमजोर विद्यार्थीले भर्न नपाउने स्थिति निर्माण भइसक्यो दर्जनौँ सरकारी स्कुलहरू हामीले त्यो बनायौँ नि हस्पिटलहरू हामी त्यही हिसाबले स्तर कमजोर विद्यार्थीलाई मजबुत बनाउनेतिर चाहिँ ध्यान छैन छ किन छैन किन छैन छ नि तपाईँ ट्रेनिङ सेन्टरहरू कति खुलिया छन् नेपालमा
तिनीहरुको हातमा सिप दिने कुरामा कति हामी सरकार लागिराछ प्लान वेमा काम भइराछ नि हर मैले भने नि तपाईलाई हरेक क्षेत्रको पूर्वाधारमा हामी लागिसक्यौं सन्तुलित विकासमा हामी लागिसक्यौं आज तपाई झापा गएर हेर्नुस् इलाम गएर हेर्नुस् ताप्लेजुङ गएर हेर्नुस् विकासको नयाँ युग सुरु भएको देख्नुहुन्छ तपाई सुदूरपश्चिममा हेर्नुस् त्यस्तै छ उत्तरमा हेर्नुस् दक्षिणमा हेर्नुस् काम भएको छैन पूर्वाधारको कति ठूलो काम भइराछ कृषि क्षेत्र हेर्नुस् पर्यटन क्षेत्र हेर्नुस् हिजो के थियो पर्यटकीय स्थलहरुको विकास भएको थिएन हिजो आज लुम्बिनी हेर्नुस् आज जनकपुर हेर्नुस् आज चाहिँ मुक्तिनाथ हेर्नुस् आज चाहिँ तपाईले पशुपति हेर्नुस् यी हाम्रा पर्यटनका मुख्य सेन्टरहरु हुन् पोखरा हेर्नुस् अरु पनि क्षेत्र हेर्नुस् तपाईले हरेक क्षेत्रमा तपाईको चाहिँ नि विकास भइराछ कृषिमा हेर्नुहुन्छ भने पनि अब तपाईले नेपालको चाहिँ नि करिब करिब सबै जमिनलाई खेती योग्य भूमिलाई सिंचाइ गर्ने गरी चाहिँ नि सरकारको प्रोग्राम अगाडि बढिसक्यो सिंचाइका ठूला परियोजनाहरु अगाडि बढिसके त्यो गुणात्मक फड्को र हामी कृषिको आधुनिकीकरण भनेका छौं नि स्मार्ट कृषि भनिरा छौं त्यसतर्फ त देश अगाडि बढ्यो यो 3 वर्षको बीचमा हामी यसरी फड्को मारिरा छौं स्वास्थ्य क्षेत्रमा त्यस्तै छ अरु जलस्रोतको क्षेत्रमा भन्ने भन्दै त आज एमसीसीको बारेमा डिबेट भइरा छ ह त्यो एमसीसी लागू गर्ने हो कि हामीले अरु वैकल्पिक बाटोबाट चाहिँ अब बिजुली बेच्नु पर्यो नि अब बिजुली चाहिँ हामीले बिजुलीको पैसा त तिर्नै पर्छ उत्पादन भइसकेपछि त्यो सम्झौता त उत्पादकसँग राज्यले गरिसकेका हुन्छ तपाई बेच्न सक्नुन्न भने उला पैसा त तिर्नु पर्यो अनि त्यो एक खालको चाहिँ राष्ट्रघात जस्तो हुने भयो के हामीले यदि चाहिँ विद्युत बेच्न सकेनौ भने बेच्नको लागि त पूर्वाधार चाहियो नि पूर्वाधार बनाउने एउटा माध्यम एमसीसी हो त्यो एमसीसी सम्झौता भनेको त्यही मूल रूपमा चाहिँ बिजुलीको पूर्वाधार निर्माणसँग जोडिएको छ इन्टरनेशनल ट्रान्समिसन लाइन बनाउने कुरामा अब यस्तो हिसाबले मैले भन्न खोजेको कुरा के हो भने हामी देशको राजनीतिलाई ठीक ढंगले अगाडि बढाइराखेकै छौं र देश विकासको चाहिँ युगमा प्रवेश गरिसक्यो मैले गर्दै छ पनि भन्दैन गरिसक्यो र यसले के गरेछ भने जनतामा एउटा उत्साह पैदा गरिराछ अब हामीले चाहिँ तल्लो वर्गलाई सामाजिक न्यायको हामी कति काम गरिराछ किन हामीले चाहिँ फुसको छानो हटाउने कुरा गर्यौ गरीब फुसको छानो कसको हुन्छ गरीबको हुन्छ त्यसबाट अलिकति अगाडि बढाउन समाजलाई भन्ने हाम्रो उद्देश्य हो सुकुम्बासीलाई लालपुर्जा दिने कुरा गरिराछौ भूमिहीनलाई भूमि दिने कुरा घडेरी दिने कुरा गरिराछौ घरबारविहीनलाई घर बनाइदिने कुरा गरिराछौ बुढाबुढीहरूलाई भत्ता दिने कुरा गरिराछौ बुढाबुढीहरू सम्मानित हुनु पर्यो नि बच्चादेखि चाहिँ नि युवा युवा हुँदै वृद्ध वृद्धहरू उहाँहरूसम्मको सबको जिम्मा सरकारले लिइराछ आज सडकमा बालबच्चाहरू छैनन् बुढाबुढीहरू छैनन् मनस्थिति बिग्रेका मान्छेहरू छैनन् ती सबको जिम्मेवारी सरकारले लिइराछ नि हो यो सबै हेरेर मान्छेमा एउटा उत्साह नै पैदा भइराछ जनतामा एउटा आशा जागिराछ आज हामी कार्यक्रमको अन्तिममा छौ हजुर कथम कथाचित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो भने स्वीकार त गर्नुहुन्छ म कल्पनातिर जान्न तपाईले एउटा कुरा चाहिँ हाम्रो मान्यता हो हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छौ यो लोकतन्त्रको एउटा चाहिँ मूल्य हो मान्यता हो त्यसलाई हामी स्वीकार गर्छौँ भनि नै सकेका छौँ त्यसकारणले सर्वोच्चको डिसिजनहरूलाई हामीले अपमान गर्ने कुरा त्यसलाई अवमूल्यन गर्ने कुरा वा त्यसलाई नमान्ने कुरा त्यो आउँदैन त्यो मानि नै हाल्छ यो त हाम्रो नीति हो हामीले जब शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छौँ लोकतन्त्रको बाटोबाट हिँड्छौँ भनिसकेपछि त्यसलाई अवज्ञा गर्ने कुरा नै आउँदैन तर तपाईँको काल्पनिक प्रश्नको एन्सर मैले दिनै चाहन्न किनभने त्यो बाटो देश हिँड्दैन अब त्यो त जाँदैन तपाईँ कानुनी हिसाबले पनि राजनीतिक हिसाबले पनि दुइटै हिसाबले कानुनी हिसाबले पनि जाँदैन किनभने सरकार बनाउने चाहिँ अर्को वैकल्पिक उपाय नै छैन भनेदेखि त्यो बाटो कसरी हिँड्छ तर त्यो म कुन खुट्टामा उभिएछु भन्ने कुरा जो कन्फर्म नगरिकन बलियो होला र भने के कस्तो हामी एकदमै संविधानको कुन धारा टेकेर हामी त्यो विघटनको सिफारिस गर्यौँ भने धारा 76 धारा 85 तिनै हुन् हाम्रा धाराहरू त्यो बाहेक तलमाथि छैन छैन हामीलाई समय दिनुभयो यहाँलाई धन्यवाद हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभामा सत्ता पक्षका प्रमुख सचेतक खिमलाल भट्टराई
अवस्था कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।